Hello everyone, good morning, good afternoon, and good evening. Take my wishes according to your time watching this video. My name is Prozul Gurung and welcome to my YouTube channel Thoughtless Talk. Today I'll be talking about one interesting topic, that is addiction. But before starting my talk, I just want to say that whatever I will be talking on this topic, my motive is not to encourage you guys to be the part of addiction, neither I'm talking in the favor of addicted person. As you all know that addiction is not good for health, so it's better to stay away from it. So without taking any much time, let's start. Now what is addiction? Addiction is a crime. I repeat, addiction is a crime, but it's not my word. It's the word of society. Society's people think that addiction is a crime and addicted person are criminal, but in reality, it's not true. हाम्रो मान्छेहरूले सोच्छ कि जति पनि नराम्रो खाने मान्छेहरू छ तिनीहरू चाहिँ अब एडिक्टेड पर्सनहरू छ तिनीहरू चाहिँ एउटा क्रिमिनल हो भन्छ र तिनीहरूलाई क्रिमिनल जस्तै ट्रिट गर्छ। तर फ्याक्ट हेऱ्यो भने चाहिँ क्राइम र एडिक्सनमा चाहिँ धेरै भिन्नता छ। हामी चाहिँ यस्तो खालके सोसाइटीमा बाँचिरहेको छ जहाँनिर चाहिँ कसैले मर्डर गर्यो भने बिर्सिन्छ भोलिपल्ट, कसैले रेप गर्यो भने पनि बिर्सिन्छ, कसैले करप्सन गर्दैछ भने पनि एक दुई दिन कुरा हुन्छ त्यो पनि बिर्सिन्छ। तर कसैले सिगरेट खायो अथवा कसैले जाडक्सी खाँदै गरेको देखियो भने चाहिँ त्यो चाहिँ लाइफ टाइमभरि पनि बिर्सिँदैन। सोसाइटीको नजरमा चाहिँ एडिक्सन चाहिँ त्यति साह्रो एउटा ठुलो क्राइम बनिसकेको छ। र मैले यो टपिक चाहिँ किन निकालेको भन्दाखेरि चाहिँ यो एडिक्सनको कारणले गर्दाखेरि चाहिँ अब वर्षमा चाहिँ हजारौँ मान्छेहरू मर्दैछ र अझै पनि हाम्रो सोसाइटीको मान्छेहरूले चाहिँ यसलाई चाहिँ बुझेकै छैन। जति पनि एडिक्टेड पर्सनहरू छ तिनीहरूको लाइफ चाहिँ त्यो नराम्रो चिजले भन्दा ज्यादा चाहिँ जे पनि हाम्रो सोसाइटीको मान्छेहरूले रियाक्ट गर्छ त्यसले ज्यादा मार्दैछ हाम्रो यङ जेनेरेसनहरूलाई स्पेसियल्ली, र एडिक्टेड पर्सनहरूलाई चाहिँ वर्स देन एनिमल ट्रिट गर्छ। र जति पनि एडिक्टेड पर्सनहरू हुन्छ तिनीहरूको पनि त एउटा लाइफ हो भनेर चाहिँ हाम्रो मान्छेहरूले चाहिँ बुझ्दैन। कोही पनि जन्मदेखि नै एडिक्टेड पर्सन कहिले पनि हुँदैन। कसैले सिगरेट तान्दै गरेको देख्यो भने हामीलाई जस्ट हामीले त्यो सिगरेट तानेको मात्रै देख्यो, तर के को कारणले गर्दा त्यसले तान्दैछ वी डोन्ट नो एन्ड वी आर सो इगर टु जज देम। एडिक्टेड पर्सनलाई चाहिँ सोसाइटीमा चाहिँ एउटा वेस्ट प्रडक्टको रूपमा हेर्छ। दे डोन्ट हेभ एनी भ्याल्यु, दे डोन्ट हेभ एनी रेस्पेक्ट इन द आइज अफ सोसाइटी। So to all the people who think that addiction is a crime and addicted person are criminal, let me make you clear guys. Addiction is not a crime. र एडिक्सनको बारेमा पहिला जान्नुभन्दा अगाडि लेट्स टक अबाउट वाट इज क्राइम। क्राइम चाहिँ त्यो चिज हो जब चाहिँ कुनै पनि मान्छेले इलिगल वर्क गर्छ, नभए कसैलाई फिजिकली नभए मेन्टली हार्म गर्छ, नभए जुन पनि स्टेट नभए अथोरिटीले बनाएको रुल्स एन्ड रेगुलेसनहरू छ त्यसलाई जब चाहिँ मान्छेले ब्रेक गर्छ द्याट इज क्राइम। र क्राइमको मेन खुबी चाहिँ के छ भन्दाखेरि क्राइम चाहिँ हामीले गर्नुभन्दा अगाडि नै हामीलाई चाहिँ त्यसको रिजल्ट थाहा हुन्छ। वेयर एज देयर इज डिफ्रेन्ट स्टोरी अबाउट एडिक्सन एन्ड एडिक्टेड पर्सन। एडिक्सन चाहिँ क्राइम होइन, एडिक्सन इज जस्ट एन हेबिट अफ एन इन्डिभिजुअल टुवर्ड्स समथिङ द्याट विच आवर माइन्ड डिमान्ड द मोस्ट अफ द टाइम। In simple, what it simply means that those things which we do or take on a regular basis, that is an addiction. And हामी चाहिँ एडिक्टेड चाहिँ जेमा पनि हुनसक्छ। We can be addicted with food, we can be addicted with eating, sleeping, using mobile phone without time limits, playing, smoking, taking all those unwanted things. Whatever we do on a regular basis, that is an addiction. Addiction is just an habit. एडिक्सन र क्राइममा मेन डिफ्रेन्स के छ भन्दाखेरि क्राइममा चाहिँ मान्छेले क्राइम गर्नुभन्दा अगाडि नै रिजल्ट चाल पाउँछ, वेयर एज एडिक्सनमा चाहिँ त्यो हुँदैन। फर्स्टमा मान्छेले चाहिँ नराम्रो चिज खानु स्टार्ट गर्दाखेरि चाहिँ दे जस्ट टेक अल दोज थिङ फर इन्जोयमेन्ट अर फर रिफ्रेसमेन्ट।
तर बिस्तारै बादमा गएर त्यही चाहिँ बानी हुन्छ र त्यसले नै चाहिँ लास्ट गएर मान्छेलाई चाहिँ एडिक्टेड बनाउँछ र एट लास्ट तिनीहरू चाहिँ त्यो नराम्रो चिजको चाहिँ एडिक्टेड भएर ज्यादा एडिक्टेड भएर चाहिँ त्यो एडिक्सनको ट्र्यापमा फसिन्छ र जब चाहिँ तिनीहरू बाहिर निक्लिनु खोज्छ जब चाहिँ तिनीहरू आफ्नो त्यो हेबिटलाई सुधारेर निक्लिनु खोज्छ त्यो टाइममा चाहिँ दे देमसेल्फ वान्ट हेल्प फ्रम अस एडिक्टेड पर्सनहरूलाई चाहिँ हेल्प दिनुपर्छ हामीले न कि पोइन्टिङ फिङ्गर्स हामीले तिनीहरूको बारेमा नराम्रो बोलेर मात्रै हुँदैन तिनीहरूलाई त्यो समयमा हेल्प दिनुपर्छ किनभने त्यो एडिक्टेड पर्सनहरू आफै चाहिँ भित्रभित्र मरिरहेको हुन्छ त्यो टाइममा चाहिँ अब हामीले झन् नराम्रो भन्यो झन् तिनीहरूलाई राम्रो ट्रिट गरिन झन् तिनीहरूलाई यादै गरिन भन्दा त्यो मान्छेहरू झन् भित्रभित्रै दे विल बी हेल्पलेस दे डोन्ट ह्याभ एनी वान बिकज देयर लास्ट होप चाहिँ हामी हो तिनीहरूको लागि चाहिँ अब तिनीहरूलाई चाहिँ त्यो बानीदेखि निकाल्नुमा चाहिँ हामीले मद्दत गर्नुपर्छ अदरवाइज दे विल गेट टोटली ब्रोकन र एडिक्टेड पर्सनहरू चाहिँ क्रिमिनल कहिले पनि होइन सिन्स दे हेभ नट डन एनी क्राइम सो हाउ क्यान दे बिकम अ क्रिमिनल instead of treating addicted person as a criminal treat them as a patient like for example बिमारी हुन्छ नि एडिक्टेड पर्सनहरू पनि एउटा बिमारी नै हो र त्यो बिमारी चाहिँ के हो भन्दाखेरि एडिक्सन हो जसरी एउटा बिमारले चाहिँ मान्छेलाई भित्रभित्र खान्छ त्यसरी नै एडिक्सनले पनि त्यो एडिक्टेड पर्सनलाई भित्रभित्रै खाइरहेको हुन्छ र इट्स आवर ड्युटी अर रेस्पोन्सिबिलिटी टु सल्भ द्याट प्रब्लम त्यो डिजिजलाई हटाउने चाहिँ हाम्रो काम हो वी हेभ टु क्योर द्याट डिजिज द्याट इज एडिक्सन नट टु किल द पेसेन्ट तर हाम्रो मान्छेहरू कस्तो खालके छ भन्दाखेरि चाहिँ कसैले केही नराम्रो चिज खाँदैछ अथवा देख्यो भने चाहिँ त्यसलाई चाहिँ गाइड दिनुभन्दा गाइड नदिएर चाहिँ त्यसको बारेमा अझै नराम्रो कुराहरू थपिन्छ अझै अरूसित हाँसी हाँसी गफ गर्छ अझै त्यसको बारेमा ब्याक ब्याडिङहरू गर्छ द्याट्स नट दि सोसाइटी वी वान्ट टु लिभ द्याट्स टोटली नन सेन्स एन्ड द्याट डजन्ट मेक एनी सेन्स अल्सो यति हामीले चाहिँ हरेक एडिक्टेड पर्सनलाई चाहिँ मार्नु थाल्यो भने चाहिँ नन अफ अस विल बी अलाइभ बिकज हामी सबैजना कुनै न कुनै कारणले अथवा कुनै न कुनै चिजमा चाहिँ एडिक्टेड हुन्छ एडिक्सन चाहिँ एउटा बिमारी हो र हामीले चाहिँ बिमारलाई क्योर गर्नुपर्छ न कि बिमारीलाई मार्नु त ठुलो कुरा होइन नि त फर इक्जाम्पल अहिले कोभिडहरू चल्दैछ त्यसरी नै अब हामीले चाहिँ हरेक बिमारीलाई मार्नु थाल्यो भने त सबैजना सोत्तर हुन्छ तर त्यसको बदलामा हामीले के गर्दैछ भन्दाखेरि बिमारीलाई मार्नु खोज्दैछ नि त त्यो कोभिडलाई मार्नु खोज्दैछ नि त सेम लाइक द्याट वी जस्ट ह्याभ टु क्योर द डिजिज द्याट इज एडिक्सन नट टु किल द पेसेन्ट अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मान्छेहरूले भन्छ कि एडिक्टेड पर्सन चाहिँ चेन्ज हुँदैन र तिनीहरू चाहिँ अब त्यस्तै हो भन्छ बट फ्याक्ट चाहिँ के हो भन्दाखेरि चाहिँ एडिक्टेड पर्सन चेन्ज हुन्छ तर हामीले चाहिँ तिनीहरूलाई हुनु दिँदैन नि त सो गाइस डोन्ट गेट कन्फ्युज है यो चाहिँ म अलिकति क्ल्यारिफाई गर्छु विथ वान इक्जाम्पल यदि म चाहिँ एडिक्टेड पर्सनहरू होइन अब म चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब आई जस्ट वान्ट टु गेट रिड फ्रम दिस ह्याबिट है र म चाहिँ अब रिह्याबमा गएर 6 महिना जस्तो बसेर म जाति भएर आउँछु भनेर सोचेँ अरे जब म रिह्याबमा जान्छु 6 महिना बस्यो म त्यहाँनिर अब त्यो बानीदेखि छुटकारा पाएर जब म घर आउँछु त्यो टाइममा चाहिँ मैले के सोच्छु भन्दाखेरि घरमा आइसकेर चाहिँ म चाहिँ अब राम्रो काम गर्छु आफ्नो जिन्दगीमा मजाले अगाडि बढ्छु होइन आफ्नो परिवारहरूलाई हेर्छु भनेर सोचेको हुन्छ तर त्यो टाइममा चाहिँ जब मैले राम्रो काम गर्नु खोज्छु त्यो टाइममा चाहिँ पछाडिदेखि हुन्छ नि बाँदरहरू खुट्टा तान्ने दे स्टार्ट टकिङ अल दोज बुलसेट थिङ अबाउट माई पास्ट लाइफ जति पनि एडिक्टेड पर्सनको पास्ट लाइफको बारेमा कुरा गर्नु थाल्छ Past is past. I don't know why people talk about someone past. Past is past and it cannot be brought back and it doesn't matter how good or bad past means past. र फ्युचर र
प्रेजेन्ट चाहिँ हाम्रो दुईवटा विङ्स हो कुनै पनि इन्डिभिजुअलको, जसले चाहिँ हामीलाई फ्लाइ गर्नु सक्छ, अथवा जसको द्वारा चाहिँ हामी चाहिँ आफ्नो फ्युचरमा अगाडि बढ्न सक्छ। तर मान्छेहरू त्यही पुरानै कुरालाई कोट्याएर हुन्छ नि अगाडि बढ्नु नै दिँदैन। हामीले भन्छ एडिक्टेड पर्सन चाहिँ कहिले पनि चेन्ज हुँदैन, तर हामीले तिनीहरूलाई चेन्ज हुने मौका नै दिएको छैन नि त। जतिखेर पनि तिनीहरू राम्रो काम गर्नु खोज्छ, हामीले तिनीहरूको नराम्रो कुराहरू गर्नु थालिहाल्छ। हामी चाहिँ यस्तो खालको सोसाइटीमा बस्दैछ जहाँनिर चाहिँ सपोर्ट गर्ने भन्दा चाहिँ नराम्रो कुरामा सपोर्ट गर्छ, तर राम्रो कुरामा कहिले पनि सपोर्ट गर्दैन। एडिक्टेड पर्सनहरूको पनि लाइफ छ, तिनीहरूको पनि फिलिङ्स छ। कोही पनि अब जन्मदेखि एडिक्सन भएर कहिले पनि आउँदैन, र हामीले चाहिँ त्यसलाई चाहिँ अब याद गर्नु पर्यो नि त। तिनीहरूको पनि लाइफ छ एउटा, तिनीहरूको पनि भिजन हुन्छ, तिनीहरूलाई पनि राम्रो काम गर्ने तिनीहरूको पनि इच्छा हुन्छ, तर हामीले नै तिनीहरूलाई राम्रो काम गर्नु दिँदैन। बिकज वी आर अफ्रेड। के हो, जति पनि मान्छेहरू हुन्छ तिनीहरू चाहिँ एडिक्टेड पर्सनहरूसित चाहिँ किन डराउँछ भन्दाखेरि चाहिँ किनभने चाहिँ यदि तिनीहरू चेन्ज भयो र तिनीहरू राम्रो मान्छे भयो भने चाहिँ तिनीहरूले हामीले भन्दा राम्रो कामहरू गर्छ भनेर चाहिँ डराउँछ। त्यसै कारण चाहिँ लास्टली आई वुड लाइक टु से द्याट एडिक्सन चाहिँ क्राइम होइन, एडिक्सन चाहिँ जस्ट एउटा डिजिज हो, र एडिक्टेड पर्सनहरू चाहिँ क्रिमिनल होइन, तिनीहरू चाहिँ एउटा पेसेन्ट हो। हामीले भन्छ एडिक्टेड पर्सनलाई चाहिँ एउटा हामीले पनि मिलेर सबैजना मिलेर एउटा चान्स दिउँ न फ्लाइ गर्ने, बिकज हु नोस हाउ फार दे क्यान फ्लाइ।